नमस्कार, स्वागत छ पावर न्यूजमा, म प्रेम बानिया। दर्शकहरु, सरकार यति विघ्न, कमजोर र लाजमर्दो तरिकाबाट चलिरहेको छ भन्ने नमूना हेर्न ठीक यति बेला जो कोही नागरिक सप्तरीको रम्पुरा मल्हनिया गाविस गए हुन्छ। त्यहाँ बिहीबार भएको भीषण आगलागीमा परि 72 परिवारको 165 घर खरानी भएको छ र त्यस यताको हरेक पल मर्नु न बाँच्नु जसरी बितिरहेको छ पीडितहरूको। सरकारले एक गाँस पनि अन्न दिएको छैन, न त उनीहरूको बस्ने बास नै जोगिएको छ। स्थानीय प्रशासनको प्रारम्भिक अनुमान अनुसार 5 करोड भन्दा बढीको क्षति भएको छ र मल्हनियाका स्थानीयहरू यति बेला गाँस बासकै पीडामा छटपटाइरहेका छन्। सरकारले तत्कालै राहत उपलब्ध गराउन नसक्दा त्यहाँका मानिसहरूमा देखिएको पीडादायी अवस्था असह्य छ। आज पावर न्यूजमा हामी तराईको सप्तरीमा भएको भीषण आगलागीपछि पीडितका लागि सरकारले आपतकालीन रूपमा केही राहत दिन नसकेका प्रति क्षोभ व्यक्त गर्दछौँ र यसै विषयमा बोल्दछौँ। सप्तरी जिल्लाको रम्पुरा मल्हनियामा आगलागी हुँदा 72 परिवारको 165 घर खरानी भयो। जिल्ला प्रशासन कार्यालयको प्रारम्भिक अनुमान अनुसार 5 करोड भन्दा बढीको क्षति भएको छ र मल्हनियाका स्थानीयहरू उदास छन्। अहिले गाउँ पुरै खरानी भएको छ र जलेर खण्डहर भएपछि अहिले स्थानीयहरूको बिचल्ली भएको छ। न त बस्ने ठाउँ पाएका छन् उनीहरूले, न त खाने घाँसको नै व्यवस्था गरिएको छ। जिल्ला प्रशासन कार्यालय सप्तरीले राहत उपलब्ध गराउन नसक्दा उनीहरू निकै आक्रोशित भएका छन्। आफूहरूले राहत पाउन नसकेको भन्दै उनीहरू जिल्ला प्रशासन कार्यालयको आलोचना गरिरहेका छन्। नै कृपाल भेटल छै, नै सामान भेटल छै, नै कुछो भेटल छै। धियापुता एकदम ललो बिलो होइ छै पानिमे, भूखसँ मरै छै। भेटलै की भेटतै पानिमे, एने जाइए ओने जाइए, नहि भेटलै तिरपाल भेटलै, नहि कुछो भेटलै। हमरा आरके सप्तरीको रम्पुरा मल्हनिया 5 का दशरथ यादवको घरबाट 81 सल्किएको आगोले 2 घन्टा नबित्दै सिङ्गो गाउँ नै सखा पार्यो। दशरथले विद्युत सर्ट भई आगलागी भएको बताए पनि स्थानीय प्रत्यक्षदर्शीहरूका अनुसार घरमा दाल भुट्दै गर्दा आगलागी भएको हो। हावाहुरीको समयमा दिउँसो चुलो बालेर दाल भुट्ने काम गर्दा मल्हनियावासीले यत्रो क्षति बिहोर्नु परेको हो। यद्यपि आगलागी कसरी भयो भन्ने तथ्य अझै अनुसन्धानकै विषय रहेको प्रहरीले बताएको छ। एउटा घर परिवारबाट आगो सल्किएको हो भन्ने कुरा चाहिँ आएको छ, होइन? अब यसमा चाहिँ थप अनुसन्धान पनि भइराखेको छ के कसरी भयो भन्ने कुराहरूमा। क्षतिको विवरण भन्नुहुन्छ भने अहिलेसम्म चौपाया क्षति, जब 3 चौपायाको क्षति भएको देखिन्छ, गाई बासुर एउटा बाख्रो गरेर र अन्य क्षतिहरू सङ्कलन गर्ने काम चाहिँ हामी गरिराखेका छौँ। के छ प्रारम्भिक अनुमान प्रहरीको? होइन, अहिले हामी चाहिँ लगभग 50-60 घर परिवारको लगभग 100 भन्दा बढी घर डराहरू चाहिँ गाई गोठहरू जलेर नष्ट भएको छ। अरू हाम्रो लगत सङ्कलन गर्ने कामहरू चाहिँ रिपोर्ट गर्ने कामहरू चाहिँ भइराखेका छ। आगलागीमा परि स्थानीय 72 परिवारको 165 घर जलेर खरानी भएका छन्। प्रहरीका अनुसार सबै क्षतिको विवरण 5 करोड भन्दा माथिको छ। रम्पुरा मल्हनिया ठुला किसानहरूको बाहुल्यता भएको बस्ती हो। 2500 मन भन्दा बढी खाद्यान्न मात्रै जलेर नष्ट भएको प्रहरीले सङ्कलन गरेको तथ्याङ्कले उल्लेख गरेको छ। खण्डहर बनेका ठाउँमा धान मकै जस्ता बाली यत्रतत्र छरिएको छ, जसलाई उनीहरू केलाउने प्रयास गरिरहेका छन्।
खेतमा काम गर्दै गर्दा 81 धुवाको मुस्लो हेरेका अग्नि पीडितहरू घर पुग्दा नपुग्दै सबै जलेर सखाप भइसकेको थियो। दिउँसोको समय प्राय सबै गाउँलेहरू खेतमा काम गर्ने गरेका कारण घरबाट केही सामान पनि निकाल्न नसकेको उनीहरूले गुनासो गरेका छन्। रात गुजारलिए बहुत पानि पड़लै रातिके हमरा सबके पानिमे टिनके छै छपरा कोई कोई दाख रहलै यानि अखने तक कतौ से तिरपाल सिरपाल नहि भेटल छै। हमरा सबके सरकार से यह आग्रह करै छियै कि हमरा सब कुछ राहत मिले कहिके की करबै हजुर हमरा सबके सब चीज जरि गेलै हमरा सबके सब कुछ चाही खाइके सीधा तक नहि बचलै नहि रहैके कतौ उपाय रहलै हमरा आरके सब चीजके जरूरी घरमा रहेका खाद्यान्न लत्ता कपडा नगद सुन चाँदी घर गहना लगायतका सम्पूर्ण सामग्री जलेर सखाप भएको गाउँलेहरूले बताएका छन्। बस्तीको पश्चिमी भागबाट सुरु भएको आगलागी चरको घुरीका कारण 2 घन्टा नबित्दै 165 घरलाई खरानी बनाइदिएको थियो। आगलागीमा परि गोठमा बाँधेर राखिएका झन्डै आधा दर्जन पशु चौपायहरूको समेत जलेर मृत्यु भएको प्रहरीले बताएको छ। राजविराज इटहरी तथा इनरुवा नगरपालिकाबाट आएका बारुद यन्त्र नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी र स्थानीय बासिन्दाको सहयोगमा झन्डै 3 घन्टापछि आगो नियन्त्रणमा आएको थियो। गाउँसम्म पुग्न उपयुक्त बाटो नहुँदा आगो नियन्त्रणमा निकै समय भोग्नु परेको सुरक्षा कर्मीहरूले जनाएका छन्। आगलागीको जानकारी पाए लगत्तै नेपाल प्रहरी र नेपाली सेनाको टोली घटनास्थलमा पुगेको भए पनि बस्तीसम्म पुग्ने बाटो नभएका कारण आगलागी समयमै नियन्त्रणमा आउन नसक्दा क्षति बढी भएको हो। बारुन यन्त्रलाई आगलागी भएको ठाउँसम्म पुर्याउन निकै गाह्रो भयो। बाटो बनाउँदै बारुन यन्त्र लग्नुपर्ने भएकाले 165 घर ध्वस्त हुन पुगेको हो। प्रहरी तथा स्थानीय बासिन्दाहरूले खेतको आली काटेर बाटो बनाएको भए पनि त्यति बेलासम्म पुरै बस्ती खरानी भइसकेको थियो। आगलागी पश्चात घटनास्थल पुगेका सप्तरीका प्रमुख जिल्लाधिकारी सहितको टोलीलाई अग्नि पीडितहरूले तत्काल पालको व्यवस्था मिलाइदिन आग्रह गरेका छन्। चिउरा बाँड्नुभन्दा पनि तत्काल पालको प्रतिबन्ध मिलाउन स्थानीयहरूले प्रशासनलाई आग्रह गरेका हुन्। तर अझैसम्म स्थानीयहरूले न त पाल पाउन सकेका छन् न त खाद्यान्न सामग्री नै पुगेको छ, जसको कारण यहाँको आगलागीपछिको जनजीवन कष्टकर बनेको छ। केना आगलागी सुरु भेलै कि सब अहाँके जड़लै केना अहाँ सब बुझलियै? हमे तऽ सर रहिए नहि ओहिठाम बाद मरिए खेतमे गेहूँ अथी लाबै छलै जौन सब रहै कहलियै तऽ ओहिठाम जे छै धुइयाँ उठलै तब था लगलै ठाम रहै जर जन जे सब आगि तऽ आगि जे छै ओनेसँ उठलै दक्षिण पश्चिमसँ अभी हँ पश्चिमसँ था नहि लगलै केना ओना दशरथे घर छै घर छै ओकरा घरसँ तऽ एहिठाम जे छै एना से एलियै ताबत देखै छियै तेना आगि एना पूरा चलि अयलै एतऽ सामान किछु निकालि नहि सकलियै सर जे आगलागी पश्चात हालसम्म कुनै पनि निकाय तथा सङ्घ संस्थाद्वारा कुनै पनि प्रकारको राहत वितरण गर्न सकिएको छैन। उक्त क्षेत्रका सभासद उमेश कुमार यादव सप्तरीका प्रमुख जिल्लाधिकारी वीरेन्द्र यादव प्रहरी प्रमुख शिशिर कुमार कर्माचार्य नेपाल रेडक्रस सोसाइटीका राजविराज शाखा सभापति जोगेन्द्र भगत सशस्त्र प्रहरी परीक्षक हृदयनारायण मण्डल सहितको टोली घटनास्थल पुगेको भए पनि कुनै पनि निकायबाट राहत पाउन नसक्दा स्थानीय पीडितहरू आक्रोशित भइरहेका छन्। पुरै बस्ती नै खरानी भएको छ। बास बस्ने ठाउँ छैन, खानेकुरा केही पनि बाँकी छैन र मानिसहरू छटपटाइरहेका छन्। तर उनीहरूका लागि यो संसारमा सायद कोही छैन जस्तो भइरहेको छ। आखिर सरकारले किन यतिसम्मको हेला गर्यो सप्तरीका आगलागी पीडितलाई? ताप्लेजुङ पुग्न भन्दा सप्तरी पुग्न किन धेरै समय लाग्यो सरकारका अधिकारीहरूलाई? किन अन्न समेत नपाई छटपटाउनु पर्ने अवस्थामा छन् सप्तरीका नागरिक र उनीहरू संसारकै बेसहारा महसुस गरिरहेका छन्? हामी यसबारेको बाँकी सन्दर्भसहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकहरू, न्यूज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी सप्तरीमा भएको भीषण आगलागीपछि
सरकारले त्यहाँका पीडितका लागि दिनुपर्ने औसत राहत पनि नदिएकामा आक्रोशित नागरिकको आवाज प्रस्तुत गरिरहेका छौँ। अब बाँकी सन्दर्भ। सप्तरीमा पटक पटक आगलागी भइरहेको छ। सप्तरीको रम्पुरा मलनियामा आगलागी हुँदा 72 परिवारको 165 घर खरानी भएको छ। जिल्ला प्रशासन कार्यालयले 5 करोड भन्दा बढीको क्षति भएको अनुमान गरेको छ, जसका कारण स्थानीयहरू निकै उदास देखिन्छन्। अब रहेछ त वही, अब खाना पिना नहि भेटल छ, भुके मरै छ, नहि कृपाल भेटल छ, नहि सामान भेटल छ, नहि कुछो भेटल छ। धियापुता एकदम ललो बिलो होइ छ पानिमे, भुख से मरै छ। केना एक लगी शुरू भेलै, की सब अहाँके जड़लै, केना अहाँ सब बुझलियै? हमे तऽ सर रहिए नहि ओहिठाम, बादमे रहिए खेतमे, गहूँ अथी लाबै छलै जौन सब रहै, कहलियै तऽ ओहिठाम जे छै धुइयाँ उठलै तब थाह लगलै हम रेजर जन जे सब आगि तऽ आगि जे छै ओनेसँ उठलै दक्षिण पश्चिमसँ अभी हँ पश्चिमसँ थाह नहि लगलै केना, ओना दशरथे घर छै, घर छै ओकरा घरसँ, तऽ एहिठाम जे छै एनासँ अयलियै ताबत देखै छियै जेना आगि एना पूरा चलि अयलै, तऽ सामान किछु निकालि नहि सकलियै। बाटो नहुँदा प्रहरीले समयमै आगलागी नियन्त्रणमा लिन नसक्दा क्षतिको विवरण बढेको हो। सप्तरीको मलनियामा मात्र होइन, यसअघि सप्तरीको कञ्चनपुर नगरपालिका 6 स्थित पिप्रा पूर्वको परैमारा टोलमा आगलागी भएको थियो। चैत 12 गते भएको आगलागीमा 33 परिवारको 68 घर जलेर नष्ट भएको थियो भने आगलागीका कारण 55 वर्षीय चलितर सरदारले ज्यान समेत गुमाएका थिए। सप्तरीमा पटक पटक आगलागीका घटनाहरू बढिरहेका छन्, तर स्थानीय प्रशासन चनाक हुन नसक्दा यस्तो घटना बढेको ठम्याइ छ। सप्तरीका अगुवा डम्बर नारायण यादवको यो कुरा त जनस्तरबाट, जनस्तरको सहयोग, जनस्तरमा जनचेतना, जनस्तरमा एउटा इफेक्टिभ कार्यक्रम हुनु पर्यो, त्यो छैन। एउटा के छ भने सरकारी स्तरमा पनि जुन जति चाहिँ कार्यक्रम भइरहेको छ त्यो एउटा विध पुर्याउनलाई मात्रै, कर्मचारीहरूको उपस्थिति जनाइदिने, टिभीमा देखाइदिने, यो तपाईँको 24 देखाइदिने, अथवा नेपाल टिभी अथवा कान्तिपुरमा देखाइदिने। स्थानीयहरूमा जनचेतनाको कमी, लापरवाही र फुसको कारणले गर्दा पनि आगलागीका घटनाहरू बढेका हुन् भन्छन् यादव। विपत्तिका घटनाहरू एउटा त विश्वव्यापी नै छ, अहिले कस्तो छ भने सारा दुनियाँमा वायुको परिवर्तन र ग्लोबल वार्मिङ पनि एउटा ठुलो कारण हो, जसमा अरू अरू कारण अगलगी मात्रै होइन, बाढी पहिरो सारा कुराहरू आइराखेको छ, जो चाहिँ ग्लोबल वार्मिङ छँदैछ। तब आयो हाम्रो सप्तरीमा या अधिराज्यव्यापिक यो अगलगीको, अगलगीको काण्डहरू बढी मधेसको जिल्लाहरूमा भइरहेको छ। त्यसको मुख्य कारण मैले हेर्दाखेरि दुईवटा छ। पहिलो कुरा त के छ भने अगलगीको विषयमा जनचेतनामा ज्ञानको अभाव एक, लापरवाही दुई, तेस्रो कुरा पुरानो हिसाबमा घर परिवार बनाउने र बढी घरहरू मधेसमा फुसकै छ, फुसले गर्दा पनि आगो समात्न सजिलो छ, एक लापरवाही त छँदैछ। त मेरो विचारमा के सरकारी स्तरमा यसको लागि रोकथामको लागि चेतना कार्यक्रम पनि भएको छैन। आग लागि सुरु भएपछि सामान घरद्वार जलिसकेपछि मान्छे मरिसकेपछि अनि मात्रै दमकल जान्छ, दमकल र टाइममा जानुको एक, दोस्रो कुरा दमकलको सङ्ख्या साह्रै कम छ। अब राजविरा जस्तो ठाउँमा एउटा दुईवटा दमकल हुने त उस्तो अवस्था तपाईँको काठमाडौँमा पनि छ, दमकलको सङ्ख्या कम छ, साह्रै कम छ, आर्थिक कारणले दिन सकेको छैन। ठाउँ ठाउँमा दमकलको केन्द्रहरू स्टेसनहरू बढाउनु पर्छ। तेस्रो कुरा के छ भने अहिले जुन अगलगीको विषयमा जुन छ, अगलगी मात्रै होइन अरू पनि दैविक प्रकोपका घटनाहरूको लागि एउटा सरकारी नीति, प्रष्ट नीति आउनु पर्यो,
छलफल हुनु पर्यो। तेस्रो कुरा के हुन्छ भने अगलागी रोकथामको लागि सरकारी स्तरमा छलफल हुन्छ। सरकारी स्तरमा छलफल गरेर आम जनता त बुझ्दैन त्यो कुरा। त्यसले यो छलफलको विषय खालि कर्मचारीहरूलाई राख्छ। सप्तरी लगायत विभिन्न जिल्लाहरूमा आग लागेको घटनाहरू बढिरहेको छ, तर पनि प्रशासनले यसबारे प्रभावकारी कदम चाल्न सकेको छैन। हाम्रो सुविधा साधनहरू गाउँ स्तरमा पुग्नु पर्छ। जस्तो त्यो आग लागिबाट बस्नलाई जुन दमकलको कुरा छ, त्यो त गाउँ स्तरमा पुग्नु पर्यो। यसको स्टेसनहरू बढाउनु पर्यो, दमकल पुग्ने बाटो बनाउनु पर्यो, बाटो बनाउनु पर्यो। र मेरो विचारमा जिल्लाको जनसङ्ख्या र अवस्था हेरिकन स्टेसनहरू को संख्या थप्नु पर्यो। खालि राजविराजमा कञ्चनपुर मात्र थपेर हुँदैन। मेरो विचारमा गाउँका मुखमुख गाउँ घना बस्ती भएको ठाउँमा दमकलको व्यवस्था हो त्यहीँ रहोस्। त्यो दमकल यहाँ काम गरेपछि फेरि राजविराज दौडेर आउने होइन, त्यहीँ रहोस्। स्टेसन त्यहीँ रहोस्, कर्मचारी त्यहीँ रहोस्। सप्तरीको रामपुरा मलनियामा भएको आगलागीमा 72 परिवारको 165 घर खरानी भएका छन् भने 5 करोड भन्दा बढीको सम्पत्ति 2 घन्टाको 20 मिनटमा सखाप भएको छ। क्षतिको विवरण भन्नुहुन्छ भने अहिलेसम्म 4 पाया क्षति, जब 3 चौपायाको क्षति भएको देखिन्छ। गाई बासुर एउटा बाख्रो गरेर र अन्य क्षतिहरू सङ्कलन गर्ने काम चाहिँ हामी गरिराखेका छौँ। के छ प्रारम्भिक अनुमान प्रहरीको? होइन, अहिले हामी चाहिँ नै लगभग 50-60 घर परिवारको लगभग 100 भन्दा बढी घर डराहरू चाहिँ गाई गोठहरू जसलाई नष्ट भएको छ, अरू हाम्रो लगत सङ्कलन गर्ने कामहरू चाहिँ रिपोर्ट गर्ने कामहरू चाहिँ भइराखेका छ। स्थानीयहरू यति बेला प्रशासनसँग हार गुहार गरिरहेका छन्, तर प्रशासनले यति बेलासम्म उनीहरूलाई राहत उपलब्ध गराउन सकिरहेको छैन। त्यसैले सरकारले तत्काल पीडित परिवारलाई राहत पुर्याउँदै आग लागेका घटनाहरू हुन नदिनका लागि जनचेतनाको वृद्धि गर्न जरुरी छ। दर्शकहरू, जब जब यो देशमा समान अधिकार, न्याय, पहुँच र सरकारसँगको निकटताको सवाल आउँछ, यस्तै पीडादायी अवस्थाको अगुल्टोले पोल्दछ कि सरकार किन असमान व्यवहार गर्दछ। सप्तरीमा भएको भीषण आगलागीपछि तत्कालै राहत त के, थोरै पनि मानवीय व्यवहार नगरेकामा आगलागी पीडित सप्तरीवासीले यो देशको सरकारका प्रति दिगदार लाग्दो अभिव्यक्ति दिन थालेका छन् र भन्न थालेका छन्, पहाड र तराई बीचको गम्भीर भेदभावका चोटहरू यसरी नै बढेका छन्, गढेका छन्, जसलाई यो देशको सरकारले कहिल्यै गम्भीर भएर सोचेन, भन्छन् सप्तरीबाट टिभी जर्नलिस्ट जितेन्द्र जितु। रिपोर्टिङका लागि उनलाई धन्यवाद र आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।